अब दाइले जति पनि एक कुरो भनिरहनु भएको छ, हामीलाई त दुवै पक्षको कुरा सुन्न एकदम हामी त आतुरेकै हौँ नि त। हामीलाई एकतर्फी कुरा मात्रै सुनेर हामीलाई मजा लिनु त छँदै छैन कोहीबाट पनि। दुवैजना राखेरै कुरा सुन्न पाउँदाखेरि राम्रो भनेर भन्दा भन्दै पनि आज दाइकै मात्रै कुरा सुन्ने र हामीलाई धेरै पीडा भएको छ, होइन? दाइकै मात्रै कुरा सुन्दाखेरि त धेरै नै पीडा भएको छ। साँच्चै यही रहेछ कि भने जस्तो भाउजू उपस्थित नभइदियो। आज हामी त्यहाँ जाँदाखेरि जुन उहाँले भनेको कुरा सुन्दा हामीले पनि अलिकति तरङ्गित भएका छौँ। किन भन्दा अम्बिका दाई, एउटा कुरा तपाईँ साँच्चै कसम खाएर भनिदिनुहोस्, जतिखेर तपाईँ यहाँ बस्नुभयो जाँड रक्सी केही पिउनु भएन, यहाँबाट गइसकेपछि तपाईँ पिउनु भयो कि भएन? उहाँले चाहिँ तपाईँलाई यो आरोप लाउनु भएको छ, गाँजा खानुभयो अरे बिचमा अनि रक्सी पिउनु हुन्थ्यो अरे कहिलेकाहीँ भन्ने उहाँले आरोप लाउनु भएको छ है। यो चाहिँ अलिकति खण्डन गर्नुहोस् त। यो नितान्त झुटो हो। मैले बिहा गरेको 6 महिना भयो, म भन्थेँ उनीसँग कुरा गर्थेँ, गाडीमा चढ्दाखेरि त्यो एकजना खाएको मान्छेसँगै बस्दा पनि अब त उल्टी आउन खोज्दो रहेछ, त्यो सेन्टै मलाई मन नपर्ने भन्दाखेरि उनले चाहिँ भन्थिन् मलाई अरूभन्दा पनि मेरो बुढाले अब जाँड रक्सी चाहिँ खाँदैनन् भन्ने मलाई पूर्ण विश्वास छ भनेर भनेको मान्छेले अब फेरि यसरी बेला बेला यसरी रक्सी खान्थ्यो अब गाँजा खान्थ्यो भन्ने कुरो कसरी गरिन्? त्यो नितान्त स्वयं भन्नुपर्छ। आज हामीले किन भन्दा हामी आज त्यहाँ जानुपर्ने बाध्य भयो, किन भन्दा तपाईँको भिडियो एक करोड जताततैबाट आइरहँदाखेरि हामीलाई पनि कतिपय दर्शकहरूले आरोप लगाउनु भयो। किन भन्दा तपाईँले किन एकै तिरको मात्रै भिडियो सम्प्रेक्षण गरिरहनु भएको छ, दोस्रो तर्फबाट किन गर्नु सक्नु भएन भनेर भनिरहँदाखेरि हामी गयौँ आज र त्यसपछि उहाँलाई हामीले भेट्यौँ र रिक्वेस्ट गऱ्यौँ, कुराकानी गर्न खोज्यौँ, तर उहाँको स्वर सुकेको भएको कारणले गर्दा आज म आउँदिनँ, म भोलि अथवा पर्सि यहीँ आउँछु भन्नुभएको छ उहाँले। मैले त्यसरी रक्सी खाएको लुकी लुकी खान्थ्यो भन्ने यो नितान्त झुटो हो। उनले प्रमाणसहित भनिदिउन्, म जुनसुकै सजाय भोग्न नि तयार छु, उनकै मुहार भन्यायो, यो चाहिँ मलाई 100% विश्वास छ। अब जाँड रक्सी चाहिँ मुहा पर्दैन मेरो बुढाको भन्ने मान्छेले अब कसरी मलाई आरोप लाइन्? हेर्नुहोस्, मैले कुन ठाउँमा गएर खाएँ त्यो प्रमाण सहित चाहिँ तपाईँ चक्लेट लिएर चाहिँ जाँदाखेरि नि अनि होस् बुढा नजानु भनेर भन्दाखेरि तपाईँ कहिलेकाहीँ जानुहुन्थ्यो अरे त्यही खान पाइन्छ भनेर चाहिँ उहाँले त्यस्तो भन्नुभएको छ। यो सरासर झुटो ठिक छ, त्यो मलाई मलाई अहिले अहिलेसम्म यो विषयमा हामी पक्कै पनि उहाँलाई सोध्नेछौँ पर्सिको दिनमा, होइन? मैले मलाई अहिलेसम्म तपाईँलाई गाह्रो भयो चक्लेट बेच्न नजानु भनेर भनेको मेरो सामनेमा आएर भनौँ न उनले, बरु बिहान चाँडै हिँड्नुपर्छ शीतलमा, बिहान शीतलमा हिँड्नुपर्छ, बेलुका बरु अलिक चाँडै आउनु भनेर भन्ने गरेको थियो मलाई। अनि शनिबार चाहिँ अब चक्लेट पनि प्याक गर्नुपर्ने हुन्छ, शनिबार चाहिँ छुट्टी लिएर बस्नु घर भनेको थियो। त्यही आमा खुवाउने औँसीमा पनि आमालाई आमा मुख हेर्न जाने दिनमा मैले चक्लेट लिएरै गएको थिएँ। चक्लेटको खुब कुरा खाने आइरहेको छ नि, कस्तो खालको चक्लेट चाहिँ सेल गर्नुहुन्थ्यो? चक्लेट अब मेरै एउटा जिल्लावासीले अब तपाईँ गरी खानु दाई भनेर यो त्यो कुरो त आइसकेको छ कि जस्तो कस्तो खालको चक्लेट? चक्लेट भनेको 1 रुपियाँमा बेच्ने अनि 5 रुपियाँको 2 बेच्ने चक्लेटहरू हो। यो चाहिँ कच्चा आँप भन्ने यो एकदम चलेकै चक्लेट हो, त्यही बेच्ने गरे हो। अनि ब्रसहरू यो दाँत मान्ने ब्रसहरू पनि पठाउनु भएको थियो 5-7 हजारको, त्यो ब्रसहरू पनि बेचिसकेको छैन, त्यो पनि छ। अनि यो मिट मसला भेज मसलाहरू पनि पठाउनु भएको थियो दाइ। त्यो सबै तपाईँले हातमा बोकेर हिँड्नुहुन्थ्यो? म ब्यागमा बोक्थेँ, म त्यो सबै ब्याग तपाईँ बिहान बोकेर हिँड्दाखेरि कति केजी हुन्थ्यो? 14 केजी हुन्थ्यो, 14 केजी। कहिलेकाहीँ अलिकति छाता पनि बोक्नुपर्ने हुन्थ्यो, त्यो छाता बोक्दाखेरि चाहिँ म 12 केजी मात्रै बोक्थेँ। अनि एउटा ब्यागमा पछाडि भिर्थेँ अनि त्यहाँबाट अर्को चाहिँ हातमा झुन्डाउने गरेर म 14 केजी बोक्थेँ। कहिलेकाहीँ 1-2 केजी फिर्ता पनि आउँथ्यो, कहिलेकाहीँ सिद्धिन्थ्यो पनि। तपाईँ बिहान घरबाट निस्केपछि कुन कुन ठाउँ पुग्नुहुन्थ्यो बेच्न? म यो अब मुख्य बजार, अब त्यस्तो साना बच्चाहरूले खाने चक्लेट त यस्ता न्यू रोडहरू यस्तो चाहिँ अलिकति त्यो एरियामा लिने होइनन्, त्यो भनेको स्कुल भएको एरिया अनि अलि गाउँ जस्तो, जस्तै अब यतापट्टिको यो लिएले भन्ने ठाउँ भयो अनि यतापट्टि यो के टोखा भन्ने ठाउँ भयो, यस्तो यस्तोमा। अनि बनेपा पनि गएँ म एकचोटि, त्यति ती ठाउँहरूमा हिँड्थेँ म प्रायः जसो। स्कुल भएको एरियातिर चाहिँ त्यहाँ बच्चाहरूले त्यो चक्लेट बढी युज गर्थ्यो अनि त्यही एरियातिर हिँड्थेँ म। अनि अब एकै ठाउँमा हिँडेर बिक्री हुँदैन थियो, अब नयाँ नयाँ ठाउँमा जाने दिने गर्थ्यौँ।
जस्तो बिहान हिँड्दाखेरि तपाईँ गाडीमा जानुहुन्थ्यो, आएको छु फ्रेममा देखिराख्नु भएको छ, अम्बिका दाई हुनुहुन्छ भने उता रिमा समाज सेवाका अध्यक्ष हुनुहुन्छ रिमा म्याम, रिमा सापकोटा, दुईजनालाई एकैचोटि होलसेलमा नमस्कार, स्वागत छ। नमस्कार अम्बिका दाई, आज तपाईँ यहाँ आउनुभएको फेरि पनि आज दोस्रो दिन कस्तो लागिरहेछ, मनमा के छ यतिखेर? यो भेटघाट र दर्शकहरूले हेर्न चाहनु एउटा चासोको विषय कति बेला बन्द गर्छ भने कि वियोगान्तको समयमा र कि संयोगान्तको समयमा, कि खुसीको छैन कि दुःखको छैन हुँदो रहेछ। आज आदरणीय सिस्टर शर्मिला श्रेष्ठ सिस्टर पनि यहीँ हुनुहुन्छ, इन्द्रणीमा नेपालको फेमस भाइरल पञ्चेबाजामा, तर उहाँ भाइरल होइन नि वास्तवमा, शर्मिला सिस्टर भन्ने किन भन्नुहुन्छ? शर्मिला सिस्टरले तपाईँलाई माया गरेको अघि तपाईँलाई अन्तर्वार्ता लिन आउनुहुन्न थियो? हजुर हजुर, म भन्दैछु, इन्द्रणीमा त्यो सम्मान पाएको थियो, भाइरल पञ्चे बाजा बजाएर चाहिँ हाम्रो एकचोटि अब होइन, शर्मिला सिस्टरको तपाईँ गीत किन गाउनुहुन्छ? उहाँले तपाईँलाई पैसा त दिनुभएको छैन। होइन, मैले त भन्न खोजेँ, आजको यो भेटघाट अलिकति भयो नि, तपाईँ संजोग संजोग मिल्यो, संजोग मिल्यो होइन, त्यस्तो बेलामा इन्द्रणीले त्यस्तो सम्मान गरेको, त्यति बेला खुसियाली, धेरै दर्शकहरूले चाहिँ बधाई दिएको, शुभकामना दिएको त्यो छैन, र आजको यो वियोगान्तक छैन सम्झिँदाखेरि एकदम दुखी छु। यहाँ दर्शकहरूको सामनेमा उपस्थित भएर मैले यो जानकारी गराउनु नै पर्ने हुन्छ, किनकि हिजोका दिनहरूमा तमाम लाखौँ होइन करोडौँ नेपाली शुभचिन्तक दर्शकहरूले चाहिँ माया गरेर हेर्नुभएको थियो, कमेन्टमा पनि दाम्पत्य जीवनको शुभकामना दिनुभएको थियो। आज अब यो अवस्थामा उभिएर बोल्न मलाई अहिले शारीरिक अवस्था त कमजोर छ नि, अहिले मानसिक तनाव पनि भएको अवस्थामा अहिले बोल्नु परेको छ, यही नै हो हाँसेर बोले। मन कतिको रोइरहेछ त यतिखेर, हिजोको अवस्था जतिखेर तपाईँलाई हामीले भेटेका थियौँ होइन, रिमा म्याम पनि जानुभएको थियो स्वयम्भूमा, त्यो एक्लै तपाईँ टोलाएर बसिराख्नु भयो, टुक्रुक्क बस्नु भएको थियो, त्यो अवस्था देख्दा आम दर्शक श्रोताले त्यो भिडियो देख्दै गर्दा धेरैजनाको आँखाबाट आँसु चुहिएको छ। हजुर, मैले त्यो चाहेर मैले त्यो अवस्थामा पुग्न खोजेँ होइन, म बाध्य भएँ, किनकि मैले धेरै नै सहनशीलता पनि देखाएँ, अन्तिममा केही नलागिसकेपछि म घर छोडेर निस्किन बाध्य भएँ। मैले अघि नै भनिहालेँ, एउटा नारीको मन कमलो हुन्छ, मबाट कुनै गल्ती भएको भए पनि परिवारमा धेरैले औँलो ठडाउँछन्, किन यसो गरिस्, यसरी बिहा गरेर त आफैले घर बिहा गरेर ल्याएको, यो अवस्थामा हामी मिल्नुको विकल्प केही पनि छैन, अब जे भयो भयो, गल्ती तपाईँको पनि छ मेरो पनि छ, अब हामी यो चाहिँ तमाम नेपालीहरू देश विदेशबाट हेरिरहनु भएको छ, उहाँहरूको नजरमा हामीले यो चाहिँ अवस्था देखाउनु उचित हुँदैन भन्छन् कि भन्ने मैले ठुलो आशा लिएको थिएँ। म त्यहाँ भौँतारेर पनि बस्ने थिइनँ, मलाई लाग्थ्यो अब खोजी गर्ने त्यहाँ भाइहरू, त्यहाँ कोठामा बस्ने भाइहरू पनि छन् ती केटाहरू पढ्ने विद्यार्थीहरू, अब उनीहरूले पनि अब म ती स्वयम्भू एरियामा थिएँ, म एक रात त के अरे व्हाइट गुम्बा जाने बाटोको त्यो जङ्गलमै बसेर रात बितेँ, पुरै मच्छरले टोकिया छ, मैले धेरै आशा गरेको थिएँ मेरो ल गल्ती नै रहेछ भने पनि उनले मिलाएर पछि ल म आफ्नो गल्ती रियलाइज पनि गर्थेँ, तर मलाई त्यो अवसर दिनु भएन, मैले धेरै आशा राखेको थिएँ फेरि आउँछिन्, मलाई चाहिँ अब घरमा लिएर गएर सम्झाइ बुझाइ, म पनि आफ्नो गल्ती रियलाइज गर्छु, उनको पनि गल्ती होला रियलाइज गरेर अब यो मिडियाको अगाडि यो अवस्थामा चाहिँ देखा नपरौँ भन्ने नै थियो मेरो चाहना, आखिर सोच्दै नसोचेको छेन भयो यो। मैले भनिहालेँ, शारीरिक रूपमा त अशक्त छँदै थिएँ म, अहिले मानसिक तनाव पनि भइरहेको छ मलाई, रातभरि हिजो झिमिक्क सुतेको छैन, खाना केही खान मन लाग्दैन, तैपनि धेरै नेपाली दर्शक साथीहरूले विदेशबाट पनि मलाई कल गर्नुहुन्छ, हरेस नखानु है दाइ, होपलेस नहुनु, हामी छौँ, हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहनेछौँ भनेर मलाई हौसला त दिनुभएको छ,
तर मान्छेको मन न हो अब सोच्दै नसोचेको घटना हुन पुग्यो म साह्रै दुखी छु यो क्षण आउँछ भन्ने सोचेको थिएन सर मैले हिजो तपाईँ यहाँ आइसकेपछि भाउजू त्यसै पनि आउनु त भएन यद्यपि अहिलेसम्म फोनमा वार्ता भएको छ कि छैन त्यही पनि भएको छैन होला छैन मैले एकचोटि एकदम भावुक भएर भने मनिषा के साँच्चीकै हाम्रो अब नाता टुटेकै हो त भन्दाखेरि उनले मलाई चाहिँ अब चाहिँ घरमै बोलाएर केही सल्लाह दिएर अब यस्तो नगरौँ दुवैजनाबाट यस्तो गल्ती अब नगरौँ गल्ती दुवैजनाको हुन्छ भनेर रियलाइज गर्ने मौका दिन्छन् कि भन्ने ठुलो आशा गरेको थिएँ तर उनले चाहिँ आज बिहानै हामी 7 बजे तपाईँको घरमा गएका थियौँ र त्यसपछि भाउजूसँग चाहिँ हामीले धेरै कुराकानी गरेका छौँ हामीले धेरै कुराकानी गर्ने क्रममा लास्टमा मैले एउटा शब्द के प्रयोग गरेको थिएँ भने भाउजू अब के छ त दाइसँग मिल्ने सम्भावना कतिको छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने म मिल्न चाहन्छु भन्ने कुरा आएको छ यसलाई कसरी हेर्नुहुन्छ यो चाहिँ अब यो अवस्थामा आइसकेपछि अब मिल्न चाहन्छु भनेर भन्दै गर्दा अब लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ यति बेला उहाँहरूले मुख्यत म उहाँहरूको कमेन्ट उहाँहरूको सुझाव सल्लाह के हुन्छ त्यो बुझ्छु र मलाई जहाँसम्म लाग्छ यसले मसँग चाहिँ बाहिर गएर मेरो भका नभएका कुराहरू मिडियामा गएर भन्यो अब एउटा बदलाको भावले पछि झन् अर्को डेन्जर व्यवहार डेन्जर घटना घट्छ भन्ने मलाई लाग्छ होइन अब उनले त पक्का नै प्रतिशोध त लिइहाल्छन् होइन अब मिडियाको सामनेमा गएर मेरो यसरी ब्याइजे जस्तै गरौँ आम दर्शकहरूलाई थाहा छ यदि उनले चाहिँ एउटा म प्रति अलिकति माया देखाएको हो भने यो मैले जिम्मा लिएर बिहा गरेर ल्याऊँ मैले जहाँबाट ल्याए त्यहीँ बुझाउनु पर्छ मेरो त्यो एउटा जिम्मेवारी हो भन्ने सोचेर मलाई जसरी जबरजस्ती गाडीमै राखेर भए पनि मलाई यहाँ ल्याएर ल है यस्तो यस्तो भएर मैले यहाँ ल्याइदिएँ बहिनी अब के सोध्नुपर्छ तपाईँको दाइसँग सोध्नु भनेको भयो यो अति राम्रो हुन्थ्यो ऊ नआउनेको पछाडि के कारण छ होइन अब यहाँ सम्पर्कमै नआउनुको कारण के छ उहाँले के भन्नुभएको छ भने आज होइन मेरो स्वर एकदम सुकेको भएर बोल्नलाई गाह्रो भएको भएर म आउन नसकेको हो म भोलि र पर्सिभित्र जसरी पनि म त्यहीँ आएर बोल्छु र मिडियामा पनि आउँछु भन्नुभएको छ अब आउनुपर्ने त पहिलो कुरो त मलाई लिएरै आउनुपर्ने हो उनले दोस्रो कुरो बहिनीले मलाई भेटाएर अब उनले नदेखे पनि बहिनीले भेटेर गाडीमा हालेर ल्याइसकेपछि ऊ आफू आएर चाहिँ यहाँ सबै कुरो भनेर ल है मैले अब तपाईँले मैले खोजेर ल्याउनु पर्ने ठाउँमा तपाईँले ल्याउनु भएछ गाडीमा हालेर अब मैले चाहिँ अब यहाँ तपाईँकै जिम्मा लागेँ बहिनी अब के भन्नु भन्नुहुन्छ भनेर उनले स्पष्ट कुरा राख्नु पर्थ्यो अब आएर त्यही हो अब मैले चाहिँ सोच्नै सकेको छैन कि अब फेरि मिलन हुन्छ सही के हो गलत के हो भन्ने मैले सोच्न सकेको छैन रिमाजी यहाँलाई मैले यही प्रश्न गर्न चाहन्छु बिहान मात्रै मनिषाजीले के भन्नुभएको छ भने म मिल्न चाहन्छु भनेर उहाँले भन्नुहुन्थ्यो हामी स्वयं आज बिहान भेट्न गएका थियौँ होइन उहाँले त्यो भन्नुभयो यो प्रश्न तपाईँलाई भन्दाखेरि के भन्नुहुन्छ अब भाउजूले मिल्ने ठाउँमा 2-4 कुराहरू खोट लगाइसक्नु भएको छ एक त दाई त्यो त्यसरी निस्किनु भयो निस्किने बित्तिकै उहाँले एक्लै त्यसरी छोडिदिनु हुन्थेन होइन अब 2 हामी खोजी गर्दै गर्दा पनि दाई कहाँ जानुभयो होला भन्दै गर्दा पनि उहाँले खोज्ने खालको चासो देखाउनु भएन छैन र मलाई पनि के भयो त नानी भनेर एक वचन उहाँले सोध्नु भएन त्यत्रो रातभरि खोजेर हिँड्यो बिहान त्यत्रो खोजियो होइन बिहानभरि खोजेर त्यसरी भेटेर त्यो अवस्थामा ल्याइन्जेलसम्म उहाँले एक शब्द मलाई फोन गरेर बहिनी दाई के भयो त भेट्नु भयो त मलाई अलिक सन्चो थिएन भन्न पनि सक्नुहुन्थ्यो उहाँले यदि सन्चो नभएको हो भने पनि होइन त्यो पनि भन्नु भएन र
हामीले भेटेर उहाँले देखिसक्दा पनि हामीले फोन बारम्बार धेरै फोन गऱ्यौँ, फोन गर्दा उहाँले फोनै नउठाइदिकन बस्नुभयो। जति नै बिरामी भए तापनि त्यो फोन उठाउन सकिन्छ, मलाई अलिकति सन्चो छैन त्यही भएर म बोल्न सकेको छैन मात्रै पनि भन्नु भएन, दाइलाई भेट्नु भएछ राम्रो हो मात्रै त्यो पनि भन्नु भएन। उस्तै त अब जस्तै सन्चो नभए पनि एउटा ट्याक्सी उ गरेर दाइलाई त्यहाँ यहाँ ल्याइसकेपछि ओहो आज त्यत्रो गरेर मैले त्यो आँगनबाट लगेको छु, फेरि त्यही अवस्थामा पुग्नु भएछ, म त उता दिदीकोतिर गएछ जानुभएको छ होला भनेर ढुक्क भएको थिएँ, होइन यहाँ त्यस्तो अवस्थामा पुग्नु भएछ, जे भयो नि भेटियो भनेर आएर दाइलाई सम्हाल्न पनि सक्नुहुन्थ्यो, उहाँले बिरामी नै भए तापनि टाढैबाट नजिकैबाट बस्दिएर पनि हो भनेर केही कुराहरू मिडियामै बोल्नुपर्छ भन्ने पनि थिएन नि, मिडियामा बोल्नलाई मात्रै स्वर खुलाएर आउनुपर्छ भाउजू भनेर हामीले भनेको होइन नि त हो र यानी तपाईँहरूले चाहिँ मिडियामा बोल्ने होइन कि हामीसँग सल्लाह गर्न चाहिँ आइडिया हुन्थ्यो हो, हामीले त मेन कुरा त मेरो त सल्लाह गर्नलाई भनेको थिएँ नि, मैले त भाउजूलाई पहिला पनि भाउजू दाइलाई त्यहीँ राख्नुहोस् आजको दिन म त्यहीँ आएर कुरा गरेर सल्लाह गरौँला भन्ने मेरो भनाइ थियो, होइन त्यहीँ जाउँछ त्यहीँ आएर सबै कुरा गर्छु भन्ने भाउजूको कुरा भइराखेको हो, यहीँ आएर बोल्दा पनि मैले मिडियामा होइन, पहिलो कुरो चाहिँ मेरो त दाइ र भाउजू राखेरै के हो त कुरो स्पष्ट बुझेर अनि मात्रै मिलेसम्म बाहिर मिडियामा किन कुरा ल्याउने र घराइसी मामला हो भन्ने मेरो भनाइ थियो, त्यही भएर हिजो भेटिसक्दा पनि त्यो फोन हानिरहनुको कुरो कारण पनि त्यही थियो नि त, सकेसम्म किन यी सबै कुराहरू दाइले सबै कुराहरू किन ओकल्नु पऱ्यो होइन भनेर चाहिँ हामीले फोन हानिराखेको हो, भाउजू फोनै नउठाइदिएर चाहिँ बसिदिनु भयो र बेलुकासम्म पनि के कसो केही मतलब गर्नु भएन उहाँले, अब बेलुका राति कति बजे 10 बज्न लागिसकेको थियो मलाई एकचोटि फोन गरेर मेरो घाँटी बसेको भएर म बोल्न नसकेको भएर मैले फोन उठाइनँ मलाई सन्चो भएन भन्ने कुरा गर्नुभयो, अनि मैले ठिकै छ तपाईँको घाँटी त विवाह गर्न आउने दिनमा पनि घाँटी बसेकै थियो, वास्तवमा घाँटी बस्दा बस्दै नै उहाँ त 4 बजे उठेर यहाँ आउनुभएको हो नि त बिहेको दिनमा, यहाँ आउन त सक्नुहुन्थ्यो तपाईँ ठिकै छ आउनु भएन, त्यही पनि भोलि बिहान आउनुहोस्, यो घाँटी भनेको धेरै उफ्रेर बोल्न आउनुपर्ने होइन, यहाँ वास्तवमा सन्चै नभए पनि ट्याक्सीमा चढेर यहाँ आउँदाखेरि तातो पानीले अहिले कुल्ला गर्नुहोस्, मरिच र थोरै चामल खाइदिनुहोस् त्यो स्वर खुल्छ, नुन पानीले कुल्ला गरेर सुत्नुहोस्, भोलि बिहान चाहिँ आउनुहोस् न त भाउजू भनेर मैले फोन राखेको, त्यति भन्दा नि उहाँले म हेर्छु सके भोलि नसके पर्सि आउँछु भनेर फोन राख्नुभएको, अब एक वचन दाइलाई नै फोन गरेर पनि उहाँले केही कुराहरू भन्न सक्नुहुन्थ्यो, मलाई सन्चो भएन म आउन सकेको छैन होइन म त्यहीँ आएर कुरा गरौँला भनेर एक वचन फोन गर्नुभयो भने हुन्थ्यो दाइलाई, अब मलाई पनि के छ त दाइको अवस्था कस्तो छ के छ होइन दाइले के भनिरहनु भएको छ अब जे भयो भयो बहिनी भनेर यस्ता उति केही कुरा गर्नुभयो भने उहाँलाई त्यो खालको कुरा गर्ने धारणै नभएर हो कि मनै नभएर हो कि चाहनै नभएर हो कि मैले त्यो खालको भाव पाउँछु जस्तो फिल भाउजूले गराउनु भएको छैन, अब दाइले जति पनि एकरो भनिरहनु भएको छ हामीलाई त दुवै पक्षको कुरा सुन्न एकदम हामी त आतुरेकै हौँ नि त, हामीलाई एकतर्फी कुरा मात्रै सुनेर हामीलाई मजा लिनु त छँदै छैन कोहीबाट पनि, दुवैजना राखेरै कुरा सुन्न पाउँदाखेरि राम्रो भनेर भन्दा भन्दै पनि आज दाइकै मात्रै कुरा सुनेर हामीलाई धेरै पीडा भएको छ होइन, दाइकै मात्रै कुरा सुन्दाखेरि त धेरै नै पीडा भएको छ, साँच्चै यही रहेछ कि भने जस्तो भाउजू उपस्थित नभइदियो, आज हामी त्यहाँ जाँदाखेरि जुन उहाँले भनेको कुरा सुन्दा हामीले पनि अलिकति तरङ्गित भएका छौँ, किन भन्दा अम्बिका दाई एउटा कुरा तपाईँ साँच्चै कसम खाएर भनिदिनुहोस्, जतिखेर तपाईँ यहाँ बस्नुभयो जाँड रक्सी केही पिउनु भएन, यहाँबाट गइसकेपछि तपाईँ पिउनु भयो कि भएन, उहाँले चाहिँ तपाईँलाई यो आरोप लाउनु भएको छ गाँजा खानुभयो अरे बिचमा अनि रक्सी पिउनु हुन्थ्यो अरे कहिलेकाहीँ भन्ने उहाँले आरोप लाउनु भएको छ है, यो चाहिँ अलिकति खण्डन गर्नुहोस् त, यो नितान्त झुटो हो, मैले बिहा गरेको 6 महिना भयो, म भन्थेँ उनीसँग कुरा गर्थेँ गाडीमा चढ्दाखेरि त्यो एकजना खाएको मान्छेसँगै बस्दा पनि अब त उल्टी आउन खोज्दो रहेछ त्यो सेन्टै मलाई मन नपर्ने भन्दाखेरि उनले चाहिँ भन्थिन् मलाई अरूभन्दा पनि मेरो बुढाले अब जाँड रक्सी चाहिँ खाँदैनन् भन्ने मलाई पूर्ण विश्वास छ भनेर भनेको मान्छेले अब फेरि यसरी बेला बेला यसरी रक्सी खान्थ्यो अब गाँजा खान्थ्यो भन्ने कुरो कसरी गरिन् त्यो नितान्त भन्नुपर्छ, आज हामीले किन भन्दा हामी आज त्यहाँ जानुपर्ने बाध्य भयौँ किन भन्दा तपाईँको भिडियो एकरो जताततैबाट आइरहँदाखेरि हामीलाई पनि कतिपय दर्शकहरूले आरोप लगाउनु भयो, किन भन्दा तपाईँले किन एकै तिरको मात्रै भिडियो सम्प्रेक्षण गरिरहनु भएको छ, दोस्रो तर्फबाट किन गर्न सक्नु भएन भनेर भनिरहँदाखेरि हामी गयौँ आज र त्यसपछि उहाँलाई हामीले भेट्यौँ र रिक्वेस्ट गऱ्यौँ कुराकानी गर्न खोज्यौँ तर उहाँको स्वर सुकेको भएको कारणले गर्दा आज म आउँदिनँ म भोलि अथवा पर्सि यहीँ आउँछु भन्नुभएको छ उहाँले, मैले त्यसरी रक्सी खाएको लुकी लुकी खान्थ्यो भन्ने यो नितान्त झुटो हो, उनले प्रमाणसहित भनिदिउन् म जुनसुकै सजाय भोग्न नि तयार छु उनकै मुहार भन्यो यो चाहिँ मलाई 100% विश्वास छ अब जाँड रक्सी चाहिँ मुहा पर्दैन मेरो बुढाको भन्ने मान्छेले अब कसरी मलाई आरोप लाइन् हेर्नुहोस्
मैले कुन ठाउँमा गएर खाएँ त्यो प्रमाण सहित चाहिँ तपाईँ चक्लेट लिएर चाहिँ जाँदाखेरि नि अनि होस् बुढा नजानु भनेर भन्दाखेरि तपाईँ कहिलेकाहीँ जानुहुन्थ्यो अरे त्यही खान पाइन्छ भनेर चाहिँ उहाँले त्यस्तो भन्नुभएको छ यो सरासर झुटो ठिक छ त्यो मलाई मलाई अहिले अहिलेसम्म यो विषयमा हामी पक्कै पनि उहाँलाई सोध्नेछौँ पर्सिको दिनमा होइन मैले मलाई अहिलेसम्म तपाईँलाई गाह्रो भयो चक्लेट बेच्न नजानु भनेर भनेको मेरो सामनेमा आएर भनौँ न उनले बरु बिहान चाँडै हिँड्नुपर्छ शीतलमा बिहान शीतलमा हिँड्नुपर्छ बेलुका बरु अलिक चाँडै आउनु भनेर भन्ने गरेको थियो मलाई अनि शनिबार चाहिँ अब चक्लेट पनि प्याक गर्नुपर्ने हुन्छ शनिबार चाहिँ छुट्टी लिएर बस्नु घर भनेको थियो त्यही आमा खुवाउने औँसीमा पनि आमालाई आमा मुख हेर्न जाने दिनमा मैले चक्लेट लिएरै गएको थिएँ चक्लेट चाहिँ चक्लेटको खुब कुरा खाने आइरहेछ नि कस्तो खालको चक्लेट चाहिँ सेल गर्नुहुन्थ्यो चक्लेट अब मेरै एउटा जिल्लावासीले अब तपाईँ गरी खानु दाई भनेर यो त्यो कुरो त आइसकेको छ कि जस्तो कस्तो खालको चक्लेट चक्लेट भनेको एक रुपियाँमा बेच्ने अनि पाँच रुपियाँको दुईवटा बेच्ने चक्लेटहरू हो यो चाहिँ कच्चा आँप भन्ने यो एकदम चलेकै चक्लेट हो त्यही बेच्ने गरे हो अनि ब्रसहरू यो दाँत मान्ने ब्रसहरू पनि पठाउनु भएको थियो पाँच सात हजारको त्यो ब्रसहरू पनि बेचिसकेको छैन त्यो पनि छ अनि यो मिट मसला भेज मसलाहरू पनि पठाउनु भएको छ दाइ त्यो सबै तपाईँले हातमा बोकेर हिँड्नुहुन्थ्यो म ब्यागमा बोक्थेँ म त्यो सबै ब्याग तपाईँ बिहान बोकेर हिँड्दाखेरि कति केजी हुन्थ्यो चौध केजी हुन्थ्यो चौध केजी कहिलेकाहीँ अलिकति छाता पनि बोक्नुपर्ने हुन्थ्यो त्यो छाता बोक्दाखेरि चाहिँ म बाह्र केजी मात्रै बोक्थेँ अनि एउटा ब्यागमा पछाडि भिर्थेँ अनि त्यहाँबाट अर्को चाहिँ हातमा झुन्डाउने गरेर म चौध केजी बोक्थेँ कहिलेकाहीँ एक दुई केजी फिर्ता पनि आउँथ्यो कहिलेकाहीँ सिद्धिन्थ्यो पनि तपाईँ बिहान घरबाट निस्केपछि कुन कुन ठाउँ पुग्नुहुन्थ्यो बेच्न म यो अब मुख्य बजार अब त्यस्तो साना बच्चाहरूले खाने चक्लेट त यस्ता न्यु रोडहरू यस्तो चाहिँ अलिकति त्यो एरियामा लिने होइनन् त्यो भनेको स्कुल भएको एरिया अनि अलि गाउँ जस्तो जस्तै अब यतापट्टिको यो लेले भन्ने ठाउँ भयो अनि यतापट्टि यो के टोखा भन्ने ठाउँ भयो अब यस्तो यस्तोमा अनि बनेपा बनेपा पनि गएँ म एकचोटि त्यति ती ठाउँहरूमा हिँड्थेँ म प्रायःजसो स्कुल भएको एरियातिर चाहिँ त्यहाँ बच्चाहरूले त्यो चक्लेट बढी युज गर्थ्यौँ अनि त्यही एरियातिर हिँड्थेँ म अनि अब एकै ठाउँमा हिँडेर बिक्री हुँदैन थियो अब नयाँ नयाँ ठाउँमा जाने दिने गर्थ्यौँ जस्तो बिहान हिँड्दाखेरि तपाईँ गाडीमा जानुहुन्थ्यो म हिँडेर जान्थेँ कहिले कतिसम्म चाहिँ हिँड्नुहुन्थ्यो फर्केर आउँदाखेरि चाहिँ पैसा हुन्थ्यो बिक्री भइसकेको हुन्थ्यो सामान अनि भाडा तिरेर म बसमा आउँथेँ तर उहाँले त भन्नुभएको छ त कति पैसा लाग्छ भनेर बिहान जाँदाखेरि कति पैसा लाग्छ भन्नु भन्दाखेरि तपाईँले भन्नुहुन्थ्यो अरे 150 जति ल्याउन भन्नुहुन्थ्यो अरे अनि उहाँले चाहिँ 200 रुपियाँ दिनुहुन्थ्यो अरे त भाडा त्यो भन्नुभएको छ यो पनि अलिकति झुटै भयो मलाई दैनिकै 100 रुपियाँको दरले दिने गरेको थियो मैले एक दिन त्यही अस्तिको दिनमा चाहिँ मलाई 200 रुपियाँ ल्याऊ यो के अरे पाइन्टको घटाएको थियो त्यो पाइन्ट सिलाएको पनि पैसा दिनु छ भनेर मैले त्यो दिन चाहिँ मैले 200 रुपियाँ मागेँ होइन भने 100 रुपियाँ दिन्थेँ त्यही पनि अब मैले खाना कहिलेकाहीँ होटलमा पाइँदैन थियो त्यो चाउमिन साउमिन खान्थेँ खाना भन्न चाहिँ हेर्नुहोस् उसले अहिले बिछोड भयो भने म उसलाई त्यो आरोप लगाउँदिनँ ऊ बारम्बार तपाईँले जति बोल्नु भएको छ नि सबै मलाई आरोप लगाउनु भएको भनेर चाहिँ उहाँले यसरी चाहिँ दोहोरो आरोप उनले खानेकुरा चाहिँ खाइसिएस है अब खाएर बचेको हुन्छ पैसा भन्ने गरेको थियो उनलाई मैले आरोप हेर्नुहोस् उनले भन्न खोजे होला अब दुईजना बिचको गोप्य कुरा पनि उनले मैले जोक्स गरेर भनेको थिएँ होला नभए मेरो आफ्नै किडनी बेच्छु भनेको थिएँ होला त्यस्तो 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 मलाई किन भन्नु पर्थ्यो मैले आफ्नो घरको लोन तिर्न म आफ्नै किडनी बेच्छु भनेर छोरीसँग नि भनेर छ छोरीले नै अहिले कल गरेको थियो मैले त्यसमा मात्रै चाहिँ उसलाई आरोप लगाउनु खोजेँ होइन कि उनले उनको हर व्यवहार दैनिकै दिनै पछि परिवर्तन हुँदै आउँथ्यो मैले चाहिँ यतिसम्म माया गर्थेँ भन्ने मलाई थाहा छ किनकि लाखौँ यो मिडियाकर्मी र लाखौँ दर्शकहरूको अगाडि बकैदा सिन्दुर हालेर यहाँ पहिलेको बिहे मैले त्यसरी गरेका थिइनँ यहाँ आँगन पोलेर अब यहाँहरू यहाँ कतिपय मिडियाकर्मी हुनुहुन्छ होइन त्यसरी बिहा गरेको मैले उनलाई अत्याधिक माया गर्छु हेर्नुहोस् मैले अत्याधिक माया गर्छु अब माया गर्दा गर्दै पनि
उनले चाहिँ मेरो मायालाई कमजोरीको रूपमा लिएर मैले अब दुई तिनवटा कुरा सुने, मैले कहाँ यसरी 200 पैसा दिने गरेको थियो, लुकी लुकी चक्लेट बेच्ने निउले गएर जाँड खान्थ्यो, यो मैले नजा भन्दा भन्दै नि हिँड्थ्यो भन्ने यो आरोप, यो आरोप ठिक छ। रिमा म्याम, अब यो अवस्थामा तपाईँहरू मिडियामा मात्रै बोलिराख्ने हो कि अब कानुनी उपचारमा जाने हो कि अथवा उहाँसँग घरमै गएर सल्लाह सुझाव गर्ने हो कि के हुन्छ अब, कि अब डेली जसो क्यामेरा मात्रै तिर्सिने हो कि के हुन्छ खास यो? यस्तो अब दाइलाई त हिजोसम्मको एकदम अस्वस्थ अवस्था नै हो होइन, अब हामीले एक नम्बर त भाउजूको बाटो नै हेरेको, भाउजूले यहीँ आउँछु भन्नुभएको छ, उहाँले घर आउनु भन्नुभएको छैन, उहाँले भोलि र पर्सिमा आउँछु भनेर खबर पठाउनु, अब उहाँले नै त्यसरी खबर पठाउनु, हिजो आज आउँछु भन्नुहुन्थ्यो, अब आजलाई फेरि भोलि र पर्सि भनिरहनु भएको छ, फोनमा सबैतिर बोलिरहनु भएको छ, छोरीदेखि लिएर सबैलाई ऊ त्यसरी बोल्न, अब दाईकै छोरीसँग बोलेर चाहिँ अब दाईको छोरी अब उहाँको पनि छोरी भनौँ, छोरीसँग बोलेर नि तेरो बाउले यसो भनौँ उसो भनौँ भन्न नि भ्याउनु भएको छ, यहाँ आएर दुई शब्द बोल्न चिच्चार उफ्रिने होइन, यहाँ आएर जति नै स्वर सुकिने मलाई यस्तो भएको छ म के गरौँ त भने नि भइहाल्छ नि, सानेश्वरले बोलेको नि होइन, कत्रो नै गर्नुपर्छ र मैले हिजो नि त्यही भनेर उहाँलाई सम्झाएको थिएँ, भाउजू उफेर कराउनु पर्दैन, स्वरै सुके पनि सानेश्वरले बोल्दा पनि हुन्छ, थोरै छोटो मिठो बोलौँला, आउनु नआउन चाहिँ भनेको थिएँ मैले, ट्याक्सीमा आइदिनु भएको भए यो यो धेरै यो हुन्छ नि, जस्तै अहिले हजुरहरू जानुभयो एउटा कुरा सुनेर आउनुभयो, अब होइन दाइको कुरा एउटा सुनेको छ, यो दुईतिर भन्दा किन जुद्दिन्छ क्या, त्यो एकैछिनमा सक मेरो एकदम के सक एकैछिनमा सर्टकट भइहाल्थ्यो, यो यो धेरै ल्याङ्ग्रेङ ल्याङ्ग्रेङ भइरहेको छ, अब यो राम्रो होइन, अब ठिकै छ उहाँले नआएरै म जित्छु भन्ने सोचिसकेको छ भने भाउजूले त्यो उहाँको कुरा हो, अब नत्र भने त अब यो हामी क्यामेराको अगाडि मात्रै अब बोल्दैनौँ होइन, अब भाउजू आउनुभयो भने ठिक छ, उहाँको तर्कअनुसार दाइले बोलेका कुराहरू कुन कुन सही हुन् कुन कुन झुट हुन् र भाउजूले गरे बोल्नुभएको कुरा कुन कुन सही हो कुन कुन झुट हो, उहाँहरू दुवैजना बसेर यो कुराहरू माझ्नुहुन्छ, त्यो टाइम नपाएर मात्रै हो, नत्र भने अघि पछि अरू धेरै यो क्यामेरै गर्ने हाम्रो सोख पनि होइन, हाम्रो इच्छा पनि होइन, त्यो हुँदा पनि हुँदैन, अब दाइलाई कसरी हामीले राम्रोसँग चाहिँ एउटा हिम्मतिलो बनाएर, उहाँ त मायामा धेरै कमजोर हुनुभएको छ वास्तवमा, धेरै दुब्लाउनु भएको छ, यहाँबाट जाँदा अघि भनिरहनु भएको छ नि 62 केजीको मान्छे 56 केजीमा आउनु भनेको यस्तो शरीर धेरै नै कमजोर छ, हिँड्न सक्नुहुन्न क्या जसरी त्यति मजासँग हिँड्ने मान्छे होइन, अब अहिले राम्रोसँग हिँड्न सक्नुहुन्न, धेरै कमजोर पनि हुनुभएको छ, धपेडी पनि भयो, अब तनाव पनि भयो अहिले आएर 81 होइन, यो सबैले गर्दा दाइलाई चाहिँ पहिला स्ट्रङ बनाउनु पऱ्यो, त्यस पछाडि अब के गर्ने भन्ने कुरा अब तपाईँ हामी सबैको सरसल्लाहले कसरी जाँदा हुन्छ त्यही तरिकाले जाउँला, अब त्यही त हो भन्ने के भन्ने त अरू खानामा उनले कन्जुसाइ गरेर म मुख्यत अब यहाँ आएर पनि अब बहिनीहरूलाई पनि थाहा छ, म चाहिँ मासुभन्दा बढी चाहिँ भेजिटेबलहरू यो सागसब्जीहरू मनपर्ने हो मलाई होइन, अब उनको लागि पनि ल्याउँथेँ, उनले खानालाई कन्जुसाइ गरेर यसले नखाओस् भन्ने उसको सोच होइन, मान्छेलाई के मह र घिउमा 84 व्यञ्जनमा मात्रै डुबाएर मात्रै ज्यान लाग्ने होइन, जुन चाहिँ तनावमा चाहिँ बाँचेको छ भने त्यो खानेकुरा चाहिँ मिठो मिठो खुवाएर मान्छेको ज्यान मटाउने होइन नि त, बरु आनन्दले खुसीले एकमुठी चिउरा र पानी खायो भने ज्यान अर्कै हुन्छ होइन, उनलाई म चाहिँ यो पनि आरोप लाउन कि अब यो मिडियाको सामनेमा मैले नचाहिँदो कुरो गरेर उसँग रिस छ भन्दैमा रिस त मलाई भन्दा बढी उनलाई रहेछ, मैले त्यो खाना यसरी दिइनँ यताउति भन्ने चाहिँ म उनलाई आरोप लाउन चाहन्न, उसले अब त्यही हो मैले खाना पाउँदा पाउँदै पनि अब यो दुब्लाउनु र मेरो ज्यान यस्तो हुनुमा अब के कारण हो यो चाहिँ बुझ्न सकेको छ। हुन्छ ठिक छ, अब म अलिकति प्रश्न बदल्न चाहन्छु, विवाह गरेको आज कति भयो? 6 महिना भयो, 6 महिना 12 गते 6 महिना पुग्दैछ, त्यो बेला तपाईँले भन्नुभएको थियो अब मैले त बिहे गरेँ अब मेरो बहिनीको पनि म छिट्टै विवाह गरिदिन्छु भन्नुभएको थियो, अब त्यो बेलामा होइन जतिखेर त्यतिखेर भन्नुभयो आफ्नो त छुट्यो अब यो समस्या आयो, अब के छ बहिनीको विवाह गरिदिने कि नगरिदिने, अब सोच के छ? यो यस्तो हो, यो चाहिँ बारम्बार चाहिँ कुरा पनि आएछ होइन, अब यत्रो एउटा जिम्मेवारी संस्था यो एउटा जिम्मेवारी संस्था घुरेर हेर्नु थालिसक्नु भयो, जिम्मेवारी संस्था यसरी चलाउनु भएको छ, विभिन्न सङ्घ संस्थाबाट पनि उहाँलाई सम्मान गरेको छ, यो तपाईँहरूले देखि नै रहनु भएको छ, उहाँले त्यत्रो चाहिँ अहिले यहाँ जिम्मेवारी सानो बच्चादेखि लिएर अपाङ्ग वृद्धाहरूकोसम्म चाहिँ हेरचाह गरेर बस्नु परेछ, उहाँले अब बिहाको बारेमा त मैले भनिहालेँ नि, निसन्तान भएर बेसारा भएर उहाँले सारा खन्दलाई बिहा गर्नुपर्ने पनि होइन,
अब भान्जाहरू त अब विदेशमा छन्, अब लव कुश जस्ता छन् दुई भाइ छोरा, उहाँलाई चाहिँ त्यो कुनै पनि त्यस्तो अभावले अब बिहा गर्न खोजे होइन, अब त्यो चाहिँ उहाँको आन्तरिक जीवनमा छोएर म भन्न चाहन्न। मलाई जहाँसम्म लाग्छ यो चाहिँ त्यो बिहाको बारेमा सोच्नुभन्दा पनि उहाँले जिम्मेवारी वहन गर्नलाई यहाँ धेरै चुनौती छ। उहाँलाई म हुँदैखेरि पनि यहाँ कति बेला यो हानमार अहिले भर्खर देख्नुभयो यहाँ भित्रको हाना हान, अब उहाँको उपस्थिति हुँदाखेरि यहाँ धेरै साइलेन्ट हुन्छन् होइन, एउटा डिसिप्लिनमा पनि रहन्छन्। उहाँ नहुँदाखेरि यहाँ कति बेला के हुन्छ भन्ने ठ्यान हुँदैन, कहिलेकाहीँ राति पनि घरबाट आउनुपर्ने हुन्छ, त्यस्तो अवस्था छ। अब यो बारेमा चाहिँ बहिनीको निजी जीवनलाई छोएर चाहिँ म यो बिहाको बारेमा चाहिँ केही भन्न चाहन्न। हुन्छ, जाँदा जाँदै अन्तिममा तपाईँलाई दर्शक श्रोताले पक्कै पनि केही न केही त भन्नुभएको छ होला, फोन आएको छ होला, कमेन्टहरू पनि गरिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँलाई? म आदरणीय दर्शकवृन्द, म हिजो पनि यहाँहरूको मायाले चाहिँ एकदम अघि बढ्या हुँ। मलाई तपाईँहरूले साँच्ची जुन त्यो तपाईँको पहिलाचोटि भाइरल भएको कविता थियो नि, आज त्यो सुनौँ न, किन भन्दा आज बिचोडको समयमा वैशाख जेठको खरेडीमा एकचोटि फेरि ठिक छ त्यो समय। हजुर, अब त्यो चाहिँ धेरैले सुन्न इच्छा पनि गर्नुभएको छ होइन, धेरैको जीवनमा मेल खान पनि चाहँदैछ, त्यो त्यसलाई चाहिँ अब विदेशबाट पनि त्यो कपी गरेर पठाइदिनु न भनेर कतिले म लाइभमा बस्दा पनि भन्नुहुन्छ होइन। म यो दर्शकहरूको इच्छा चाहना म हिजो पनि भनेको हुँ, अझ मेरो अलिकति यहाँ मानसिक तनावले गर्दाखेरि मैले लेख रचनाहरू मैले त्यति लेख्न सकिनँ। यहाँ हुँदाखेरि एकदम दिमाग फ्रेस हुन्थ्यो, यहाँ लेख्ने गर्थेँ म, जस्तै मेरा धेरै सायरीहरू यो आमा भन्ने शीर्षकको आमा खुवाउने औँसीमा पनि वाचन गरेँ मैले, त्यो धेरैले एकचोटि हाम्रो पहिलोचोटिको जुन सायरी चाहिँ हजुर हजुर आजको समयमा किन भन्दा फेरि मेरो अब यो जीवन अहिलेको परिस्थिति मेल खाना गएको छ र अनुरोध गर्नुभएको छ। म त्यही हो, अस्ति बिहा हुँदाखेरि यो चाहिँ मरुभूमि जस्तो जीवनमा वसन्तको बहार छाएको छ भनेर सायरी वाचन गरेका थियौँ, अब ठ्याक्कै त्यसको विपरीत त्यो मेरो पहिले नै लेखेको जीवनमा मिल्ने त्यही सायरी म वाचन गर्न चाहन्छु। सलाई कोरी जलाइदियो वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, भन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, भन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो, भगवान् बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान् बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियौ, तिर्खाएको प्यासी हुँ म, तिर्खाएको प्यासी हुँ म पानी दिए पुग्छ, तिर्खाएको प्यासी हुँ म पानी दिए पुग्छ, तिम्रै कारण पागल नै भाछु जानी दिए पुग्छ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो, भगवान् बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियो। आजको बसाइबाट म बिदा चाहन्छु, जाँदा जाँदै रिमा म्याम के भन्न चाहनुहुन्छ? यो कविताको जुन उहाँले गाउनु भएको छ नि भर्खरै भन्नुभयो नि, यो यतिखेरको समयमा उहाँको ठ्याक्कै यो जीवनमा फेरि पनि मेल खानु गएको छ, त्यसै पनि दोस्रो चोटि हो मन समान हुनलाई हामी यही भन्न चाहन्छौँ, के भन्नुहुन्छ? अब यस्तो हामीलाई ओहो नि कठै नि अनि वा वा भन्न त मजा हुन्छ होइन, तर जसलाई परेको छ नि खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ भन्नेको जस्तो, यतिखेर दाईलाई जुन यो अहिले गजल भनिरहनु भएको छ त्यो गजलको शब्द शब्द त्यो दाईको मुखभित्र त्यही खालको एउटा पीडा छल्किरहेको छ, किनकि कि नपाउनु पाएको भए हुन्थ्यो, पाइसके र केही समयको अनुभव होइन त्यो माया त्यो आनन्द त्यो हुन्छ नि एकअर्काको प्रतिको त्यो फिलिङ्सलाई चाहिँ अहिले यसरी बिछोडको उसमा झेल्नु पर्दाखेरि पक्कै पनि दाई धेरै नै पिरो लिनु भएको छ। दाईको पीडा हेर्दाखेरि मलाई पनि धेरै तनाव हुन्छ। अब हिजोका दिनमा भाउजूले त्यसरी आफै नै आएर मागेर यो आँगनबाट त्यसरी लानुभएको थियो, त्यसरी अब त्यो घरबाट एक्लै दाई हिँड्न बाध्य हुनुभयो,
र त्यहाँसम्म पुगेर त्यो अवस्थाबाट फेरि उद्धार गरेर सानोमा ल्याउनु पऱ्यो. अब दाईलाई त्यहाँ लगेर पुऱ्याइदिँदा पनि दाई खुसी अब पक्कै हुन सक्नुहुन्न होला जस्तो मलाई एकदमै त्यो पीडा मिलाउन पनि पीडा छुटाउन पनि पीडा भने जस्तो अवस्था अहिले बनाउनु भएको छ. कतिपयले कतिपयले यो पनि हाम्रो दर्शक श्रोताले हाम्रै भिडियोमा कमेन्टहरू गर्नुभएको रहेछ, अम्बिका दाईको अब तेस्रो विवाह के होला? होइन, अम्बिका दाईको त वास्तवमा भन्ने हो भने भाउजूले अलिकति हतार नगर्नु भएको थियो भने दाईको दुईवटा यति राम्रो अपर्च्युनिटीहरू थियो होइन, आइरहेको थियो सायद. अब मैले त्यो यसै त यस्तो उहाँ भाउजू परेर यस्तो भयो भन्न खोजेको त होइन होइन, तर पनि भाउजूले अलिकति हतार गरिदिनु, उहाँले हतारै गर्नुभएको हो. हामीले माघतिरसम्म बिहा गर्ने कि भन्दै गर्दा पनि उहाँ आफैले लगन जुराएर चाहिँ मङ्सिर महिनामै त्यति हतारसँग बिहे गर्न आउनुभएको हो उहाँ आफै होइन. मलाई हुँदैन यही आजै गर्ने अब गर्ने भएपछि मेरो आफन्त म किन गरेर बस्ने भन्ने कुरा गर्नुभयो उहाँले. यदि गर्नुभएको थिएन भने उहाँलाई अमेरिकाबाट पनि एउटा अपर्च्युनिटी आएको होइन, र यता यहीँ पनि राम्रै जागिरवाला मान्छे लेडिजले पनि त्यो एउटा प्रपोजै जस्तो राख्नलाई रेडी भइसकेको अवस्थामा ठ्याक्क भाउजूको कुरा आउने बित्तिकै अमेरिकाबाट चाहिँ विवाहको प्रस्ताव आएको थियो, आउन सक्ने सम्भावना धेरै भएको रहेछ. दाईको त्यो कुरो चल्ने बित्तिकै चाहिँ मलाई म्यासेजहरू आयो क्या, हामी मैले पनि यसरी सोचेको थिएँ उहाँको लागि भन्ने म्यासेजहरू आयो. भन्दा उहाँको चान्स त थियो नि त, चान्स हुँदाहुँदै अब भाउजूकै ग्रहले जितेछ आहा भन्नेमा पुगेका थियौँ हामी. तर आज चाहिँ के फिल भइरहेको छ भने ओहो त्यस्तो भाग्य थियो, कतै भाउजूले यो बाटो नगरिदिनु भए त दाईको आज यो दिन आउने थिएन कि त्यतै राम्रो पो हुन्थ्यो कि भने जस्तो चाहिँ फिल गराइदिनु भएको छ भाउजूले. त्यसले गर्दाखेरि अब तेस्रोबाट बिहे गर्ने भनेर हामी आतुरिँदैनौँ. बिहे गर्नलाई बिहे गरेर को खुसी हुने रहेछ र भन्ने कुराको प्रमाण यस्तो भइसक्यो होइन. त्यसले गर्दाखेरि चाहिँ बिहे गर्ने कुरा सोच्दैनौँ. दाईको लागि कोही सोचेर दाईको जिन्दगी बनाइदिन कोही आउँछन् भने एउटा साथी बनेर पनि कसैले आएर बनाइदिन सक्नुहुन्छ कोही भनेदेखि उहाँलाई राम्रोसँग चिनेर चाहिँ दाईको हात समातेर साथ दिन चाहिँ सक्नुहुन्छ भन्छु. मैले त त्यही दुईजनालाई नि समय र संवादको लागि धन्यवाद दिन चाहन्छु.